यो कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित माननीय युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माज्यू, यसै प्रदेश सभाका सदस्यको रूपमा निर्वाचित माननीय राजीव पहारेज्यू, विभिन्न सङ्घ संस्थाको कोही सह आयोजकको रूपमा कोही प्रायोजकको रूपमा उपस्थित सबै अतिथि महानुभावहरू, र यो कार्यक्रमको अन्त्यसम्म बडो धैर्यताको साथ र उत्साहको साथ पनि यहाँ रहनुभएका सम्पूर्ण अन्नपूर्ण गाउँपालिकाका प्यारा दिदीबहिनी दाजुभाइहरू, अन्नपूर्ण काठमाडौँ समाजदेखि सबै तपाईँहरू जो यसमा जोडिनु भएको छ सबैलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। आज यो समापन समारोह मार्फत विभिन्न खेल विधामा प्रतियोगितामा भाग लिएर विजयी हुने खेलाडीहरू, मुख्यतः विशेषतः यो म्याराथुन अन्नपूर्ण म्याराथुनको रूपमा जो पहिलोचोटि यहाँ आयोजित भयो र एउटा एडभेन्चरस खेल जस्तो गरी कामना भन्न चाहन्छु, अन्य खेल बास्केटबल या भलिबल या अन्य प्रतियोगितामा सहभागी सबै र विजयीहरूलाई पनि हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। मैले यहाँ अब धेरै भन्नुपर्ने लागेको छैन, यसै पनि समय धेरै नै घर्किसकेको छ। अहिले पोखरा फर्केर फेरि दुईटा अलि महत्त्वपूर्ण कार्यक्रममा मैले सहभागी हुनु छ, त्यसमाथि अहिले राजीवजीले भन्दै हुनुहुन्छ अलि झन् तपाईँलाई त चाहिँ झन् थकावट पो भयो कि भनेर भन्दै हुनुहुन्छ, र अर्को एउटा कार्यक्रम थप्ने सोच्नु भएको छ उहाँले, त्यसकारण मैले धेरै लामो बोल्नुपर्छ भन्ने लागेको छैन। यो महोत्सवको महत्त्व, यो अन्नपूर्ण क्षेत्रको र यो गाउँपालिकाको जसमा मेरो पनि सहमति छ, र म यसै गाउँपालिकाको यसै भूमिमा जन्मिएको नाताले पनि मैले यसप्रति आफ्नो केही जिम्मेवारी छ, नैतिक रूपले, राजनैतिक रूपले र भावनात्मक र मनोवैज्ञानिक रूपले पनि छ भन्ने मैले महसुस गरेर नै म अन्नपूर्ण काठमाडौँ समाजको संरक्षकको मलाई जो अनुरोध भयो मैले स्वीकार गरेको छु, र यस क्षेत्रको कास्की जिल्लाको र यो गाउँपालिकाको विकासको निम्ति मेरो ठाउँबाट गर्न सक्ने सबै कुरा गर्ने प्रतिबद्धता पनि मैले व्यक्त गरेको छु, र यो कार्यक्रममा पनि म तपाईँ दिदीबहिनी दाजुभाइहरूको अगाडि व्यक्त गर्न चाहन्छु। यो घान्द्रुकमा आएको थिएँ, शान्ति सम्झौतामा हस्ताक्षर गरेर संविधान सभाको निर्वाचन, पहिलो निर्वाचन हुनुभन्दा अगाडि म यहाँ आएको थिएँ, र तपाईँहरूसँग मेरो कुनै न कुनै रूपमा पहिलो संवाद भएको थियो, र म यहाँ म र मेरो श्रीमती सीता दुईटाले पहिलोचोटि गुरुङको वेशभूषामा हामी सजियौँ, फोटो खिच्यौँ, र त्यो फोटो नेपालमा निकै धेरै प्रचार भएको थियो त्यति बेला, र मिडियाले मलाई पुष्पकमल गुरुङ भनेर नाम राखेका थियो। घान्द्रुक आएको, गुरुङहरूको वेशभूषामा सजिएको, भर्खरै शान्ति सम्झौतामा हस्ताक्षर गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रतिर नेपाल अगाडि बढ्दै गरेको सन्दर्भमा म यहाँ आएको थिएँ, र त्यस खालको एउटा स्मृति, एउटा सम्झना, कहिल्यै नबिर्सिने सम्झना चाहिँ मेरो घान्द्रुकसँग जोडिएको थियो 11 वर्ष अगाडि। त्यति बेला म हिँडेर आएको थिएँ, मोटर बाटो यहाँ आइपुगेको थिएन, अलि तलबाट चाहिँ मेरो सीताजी चाहिँ हिँड्न नसक्ने भएपछि घोडा चढ्ने व्यवस्था गरिएको थियो, साथीहरूले मिलाउनु भएको थियो, र मैले यहाँको जनतासँग दुईटा कुरा त्यति बेला भनेको थिएँ। एउटा चाहिँ बिरे ठाँटीमा पुल बनाउने बारेमा मैले तपाईँहरूलाई सहयोग गर्नेछु भनेर भनेको थिएँ, दोस्रो यहाँसम्म बाटो ल्याउने कुरालाई पनि, घान्द्रुकसम्म कम्तीमा पनि बाटो बनाउने कुरामा पनि मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट त्यति बेला सहयोग गर्ने प्रतिबद्धता पनि तपाईँहरूलाई व्यक्त गरेको थिएँ। त्यो बिरेठाँटीमा पुल बनाउनेमा पनि र यो बाटो ल्याउनेमा पनि
मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले भूमिका खेलेको कुरा तपाईँहरूलाई सुनाउन पाउँदा मलाई गर्व महसुस भएको छ। र म आज तपाईँहरूको अगाडि अर्को दुईटा कुरा भन्न चाहन्छु। एउटा चाहिँ यो बाटोलाई कम्तीमा पनि घान्द्रुकसम्म पिच बनाउने प्रक्रियामा म तपाईँहरूलाई सहयोग गर्नेछु, म यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। र कास्की जिल्लाकै पर्यटन र आर्थिक विकासको एउटा रणनैतिक ठाउँ, कास्कीको मात्रै होइन वास्तवमा नेपालकै पहिचान र नेपालकै पर्यटन र आर्थिक क्रियाकलापमा रणनैतिक भूमिका खेल्ने फेवातालको संरक्षण र विकासमा मैले विशेष रूपले ध्यान दिएर यस क्षेत्रको पर्यटनमा मेरो सहयोग रहने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। आज बिहान म बेस क्याम्प गएँ, अन्नपूर्ण बेस क्याम्प। हुन त केही समय पहिले पनि म बेस क्याम्प गएको थिएँ, हेलिकप्टर ल्यान्ड गर्न नसकेर ल्यान्डै नगरिकन फर्किएको थिएँ झन्डै एक वर्ष अगाडि। अहिले आज बिहान यो अन्नपूर्ण म्याराथुनको उद्घाटन गर्ने भनेर साथीहरूले मिलाउनु भएको थियो, म 4:30 बजेदेखि नै तयार भएर बसेको थिएँ, तर मौसम अलि खुलेको छैन भन्दा भन्दै 7 बजे पुग्न सकिएन, म्याराथुन सुरु भइ नै सक्यो। तर पनि बेस क्याम्पमा जाने भनेर आयोजकहरूले मिलाउनु भएको हुनाले बेस क्याम्प गइयो। त्यहाँ बस्दा बस्दै विदेशी पर्यटकहरूले एउटा फोटो खिच्न पर्यो, एउटा फोटो खिच्न पर्यो भन्दा भन्दै कुहिरोले बादलले ढाक्यो र यस्तो स्थिति भयो कि सायद घान्द्रुक आउनै सकिँदैन क्या आज भने जस्तो। 1.5 घन्टा भइसक्यो बादल खुल्दै खुल्दैन, कहिलेकाहीँ त 2 दिन 3 दिन पनि खुल्दैन भनेर त्यहाँको स्थानीय बासिन्दाले भनेपछि म चाहिँ झस्किएँ, त्यहीँ पो फँसियो क्या अरे भने जस्तो भयो। तर 1.5 घन्टा जति पछि बादल फाट्यो र हामी यहाँ आइपुग्यौँ। र केही समय पहिले म एभरेस्ट बेस क्याम्प पनि गएँ, अन्नपूर्ण पनि, लाङटाङ पनि। कारण अन्नपूर्ण चाहिँ वास्तवमा संसारको ध्यान आकर्षित गर्न सक्ने हरेक दृष्टिकोणले एउटा धेरै सम्भावना भएको यो चाहिँ हिम श्रृङ्खला छ र यो क्षेत्रको हावापानी, मौसम पनि, यहाँको जाति, भाषा, संस्कृति पनि सबै दृष्टिकोणले र यहाँको चाहिँ पदयात्रामा आउँदा देखिने असाध्य सुन्दर भौगोलिक संरचनाहरूले पनि संसारको ध्यान आकर्षित गर्न सक्छ। त्यसकारण त्यो बेस क्याम्पमा कम्तीमा भइरहेका होटेलहरूको एक्सटेन्सन गर्ने सम्बन्धमा, त्यसको स्वामित्वको सन्दर्भमा त्यहाँ मलाई जे सुनाइएको छ म अहिले तपाईँहरूको अगाडि पनि के प्रतिबद्धता गर्न चाहन्छु भने, म पर्यटन र संस्कृति मन्त्रालयसँग र सरकारसँग कुरा गरेर त्यसको आन्तरिक पर्यटनमा हुँदै गरेको बढोत्तरी र त्यसको निम्ति आवश्यक होटेलहरू र बस्ने व्यवस्था बेस क्याम्पसम्मलाई अपग्रेड गर्न जरुरी छ भन्ने कुरा तपाईँहरू सबैको तरफबाट मैले सरकारको समक्ष दृढतापूर्वक राख्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु र हामी त्यसको निम्ति प्रयास गरिराखेका छौँ। र अहिले भर्खरै यही अन्नपूर्ण गाउँपालिका अन्तर्गत खानेपानीको एउटा महत्त्वपूर्ण परियोजना पारिएको छ, टेक्निकल इन्स्टिच्युट यही गाउँपालिकाभित्र खोल्ने काम जो अगाडि बढिसकेको छ र भारत सरकारसँग सहमति पनि भइसकेको छ, यो सबै कामलाई पनि गति दिने कुरामा मेरो ध्यान जाने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। हामी सबै जन्मले र कर्मले एकअर्कासम्म घनिष्ठ रूपले जोडिएका छौँ, हाम्रा विचारहरू, हाम्रा भावनाहरू, हाम्रा उद्देश्यहरू र सँगै राष्ट्रका उद्देश्यहरू, स्थिरता र विकास, समृद्धिका उद्देश्यहरू हामी सबैका साझा सङ्कल्प बनेका छन्। अहिले यहाँ गाउँपालिकाका अध्यक्षले पनि जसरी कुरा राख्नुभयो बजेटको बारेमा र विकासका आयोजनाको बारेमा, अनि प्रदेश सभाका मान्य सदस्यले जसरी विषय राख्नु भएको छ, मेरो भूमिका बढोस् भन्ने हिसाबले मैले अभिभावकत्व ग्रहण गरेर
कास्की जिल्लाको र यस पालिकाको गाउँपालिकाको विकासको निम्ति पनि विशेष ध्यान दियोस् भन्ने र अहिले भर्खरै माननीय युवा तथा खेलकुद मन्त्रीले जसरी अन्तिममा संश्लेषण गर्नुभएको छ, म तपाईँ सबै दिदीबहिनी दाजुभाइहरूको अगाडि के विश्वास व्यक्त गर्दछु भने जन्म र कर्मले हामी एकै ठाउँमा थियौँ, हामी एकै ठाउँमा छौँ र हामी एकै ठाउँमा रहनेछौँ। देशले अब पहिला त विकासले रेल इन्जिनको गति लिने भनिन्थ्यो, आजकल त अब सुपर फास्ट रेलहरूको विकास भएको छ, उड्ने रेलहरूको नि विकास भएको छ। एउटा नयाँ गतिमा नेपाललाई एक दशकभित्र, दस वर्षभित्र, किनकि हामीले दस वर्ष होइन झन्डै सात दशक राजनैतिक परिवर्तनको निम्ति सङ्घर्षमा बितायौँ, अब हामीलाई विकासको निम्ति, समृद्धिको निम्ति, नेपाली जनताको अनुहारमा खुसीको निम्ति, नेपाल राष्ट्रको आत्मसम्मानको निम्ति काम गर्ने, एकताबद्ध भएर काम गर्ने समय आएको छ। हामीले त्यही कुरालाई विचार गरेर नै देश फेरि राजनीतिक अस्थिरता र अराजकताको भुमरीमा परेर नेपाली जनताको विकास र समृद्धिको आकाङ्क्षा र सपना नतुइयोस् भन्नको निम्ति नै हामीले जनता र राष्ट्रलाई अगाडि राखेर नेपाली माटोलाई मुठीमा समातेर हामीले पार्टी एकता गर्नै पर्छ भन्ने सङ्कल्प गऱ्यौँ। हामीले निर्वाचन अगाडि जनताको सामु उभिएर हामीले पार्टी एकता गर्नेछौँ, हामीले सुशासन दिन हामीले सम्पूर्ण प्रयास गर्नेछौँ र हामीले विकास र समृद्धिको लागि आफूलाई समर्पित गर्नेछौँ भनेर भनेका थियौँ। यहाँसम्म आइपुग्दा हामीले जनताको अगाडि जे कबुल गरेका थियौँ, जो वाचा गरेका थियौँ, पार्टी एकता गरेर एउटा ठुलो वाचा कबुल हामीले जनताले चाहे जस्तै गरी पुरा गरेका छौँ। अब विकास समृद्धिको दिशामा चाहिँ हामीले अगाडि बढ्ने चुनौती छ हामीसँग, तर त्यो चुनौतीलाई हामी खुसीसाथ स्वीकार गरेका छौँ, हामी अगाडि जानेछौँ। मलाई लाग्छ कास्की जिल्ला संसारभरि परिचित जिल्ला हो, पोखरा त्यसरी नै परिचित छ, यो घान्द्रुक परिचित छ, अन्नपूर्ण संसारभरि परिचित छ, अब यसको सुन्दरता त यसै पनि स्थापित छ। अब विकासमा पनि नेपालभरिको लागि पनि यो एउटा मोडेल बन्न सकोस्, नमुना बन्न सकोस्, सबैले अन्नपूर्णबाट सिक्ने भन्ने वातावरण बन्न सकोस् र विश्वभरिका निम्ति पनि एकचोटि अन्नपूर्ण जानै पर्छ, एकचोटि घान्द्रुङको बाटो हुँदै अन्नपूर्ण बेस क्याम्पमा पुग्नै पर्छ भन्ने वातावरण बनाउन सकियोस्, तपाईँ हामी सबै मिलेर सङ्कल्प गऱ्यौँ भने त्यो दिन टाढा छैन। त्यसैको निम्ति तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै फेरि आयोजक, सह आयोजक, प्रायोजक, सबै साथीहरू जसले यो महोत्सव मार्फत एउटा ठुलो सन्देश पर्यटन विकासको पनि, खेलकुद विकासको पनि र आर्थिक विकासको पनि जो सन्देश दिनुभएको छ, उहाँहरू सबैलाई धन्यवाद भन्दै सबै जनप्रतिनिधि साथीहरूको सङ्कल्पलाई पनि विशेष रूपले बधाई र शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन। धेरै धेरै धन्यवाद आजका यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्ति सम्माननीय पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दा प्रचण्ड।